नमस्कार, समित टाइम्स को इभिनिङ न्यूज बुलेटिन न्यूज 8 में यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरि का प्रमुख समाचारहरु। राय समुदाय को महान पर्व साकेवा लाई लिएर विपक्षी पार्टी एसडीएफ ले राजनीति गरिरहेको मुख्यमंत्री का राजनीतिक सचिव जेकब खालिंग ले लगाएका छन् पार्टीमाथि आरोप। अखिल किरात राय संघ एकेआरएस संस्था आगामी राज्य स्तरीय साकेवा उत्सव संबंधी आज गान्तोकमा आयोजित एक पत्रकार सम्मेलनलाई संबोधन गर्दै मुख्यमंत्री का राजनीतिक सचिव जेकब खालिङले लेक्सेप साकेवा उत्सव आधिकारिक होइन, यो एसडीएफ द्वारा राजनीतिक रूपमा प्रेरित उत्सव रहेको पत्रकारहरूलाई गराए जानकारी। लेक्सेपमा हुने साकेवा पर्वको विरोध नगरिएको, साकेवा सबैले पालन गर्न पाउने बताउँदै तर राजनीतिकरण गर्न नहुने खालिङको मन्तव्य। आगामी 26 डिसेम्बरको दिन एकेआरएसको तत्वावधानमा नाम्चीको किसान बजारमा सम्पन्न हुन लागिरहेको राज्य स्तरीय साकेवा पर्व नै आधिकारिक पर्व रहेको खालिङले गरे दावी। वर्तमान सिक्किममा राय समुदाय असुरक्षित बन्न पुगेको विपक्षीको आरोपको जवाबमा राय समुदाय यदि असुरक्षित थिए भने पवन चामलिङ नेतृत्वधीन एसडीएफ सरकार कालमा रहेको खालिङले गरे ठोकुवा। साकेवा पर्वबारे विपक्षी पार्टी एसडीएफले विभिन्न प्रकारको भ्रम फैलाइरहेको र एउटा पर्वलाई राजनीतिकरण गर्ने प्रयास गरिरहेको खालिङले लगाए आरोप। राई जाति असुरक्षित बनेको सन्दर्भमा खालिङले टिप्पणी गर्दै यदि सिक्किममा राई जाति केवल एसडीएफ सरकारको कार्यकालमा असुरक्षित थिए भन्दै एसडीएफ पार्टीले आफ्नो सत्ता छँदा राई जातिको हितमा कहिले काम नगरेको र सरकारको उच्च पदमा पुग्ने मौका नदिएको, केवल आफ्नो शाखा सन्तानको हितमा मात्र कार्य गरेको खालिङले लगाए आरोप। यसरी नै सन् 1990 गठन भएको पञ्जीकृत संस्था अखिल किरात राय संघ एक आधिकारिक संस्था रहेको र यो संस्थालाई अझ मजबुत बनाएर वर्तमान एसकेएम सरकारले राय समुदायको हितमा अनेकौँ विकासीय कार्यहरू गरेको उल्लेख गर्दै राय समुदायलाई टुक्रिन नदिन यसै संस्थालाई नै अघि बढाउँदै आएको खालिङले गराए जानकारी। यसरी नै अखिल सिक्किम राय संघको तत्वावधानमा आगामी 28 डिसेम्बरको दिन नाम्चीमा मनाइने राज्य स्तरीय साकेवा पर्वमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहने समारोह समितिका अध्यक्ष भोजराज राईले गराए जानकारी। एसकेएम पार्टी कुनै संस्था या जातिलाई मास्न सरकारमा आएको होइन, तर सबै जाति विशेषलाई सम्मान इज्जत र सुरक्षा सुनिश्चित गर्न सत्तामा आएको भोजराज राईको मन्तव्य। राईहरूलाई सुरक्षा दिनुपर्छ, यो सरकारमा राईहरू असुरक्षित भयो भनेर राई सुरक्षा समिति खोलेर कोठाभित्र मोबाइललाई राखेर 1994 सालदेखि 2024 सम्म चुपो लागेर बस्नेहरू नबोल्दा हुन्छ भनेर राईले दिए सुझाव। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज एमबिबिएस, बिडिएस, बिटेक आदि कोर्स लिएर उच्च शिक्षण आर्जन गरिरहेका विद्यार्थीहरूसित आफ्नो सरकारी आवास मिन्तोगाङमा गरे भेट। यस अवसरमा विद्यार्थीहरूको शिक्षण प्रगतिबारे जानकारी लिनका साथै आफ्नो क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने आग्रह गर्दै मुख्यमन्त्रीले आफ्नो व्यक्तिगत तर्फबाट विद्यार्थीहरूलाई प्रदान गरे सहयोग। ज्ञात रहोस्, मुख्यमन्त्रीले नियमित रूपमा उच्च शिक्षा आर्जन गरिरहेका विद्यार्थीहरूसित आफ्नो आवासमा भेट गरी उनीहरूको प्रगति समस्या आदिबारे लिने गरेका छन् जानकारी। अल सिक्किम क्रिश्चियन युथ फेलोसिपको एक टोलीले आज मुख्यमन्त्रीको सरकारी आवास मिन्तोगाङमा प्रस्तुत गर्यो क्रिसमस क्यारोल। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ र उनकी धर्मपत्नी कृष्ण राईको रहेको थियो विशेष उपस्थिति। चर्च अफ गडका पास्टर मार्सल गुरुङले प्रभुको सन्देश साझा गरे भने टोलीले हृदयस्पर्शी क्यारोल गरे प्रस्तुत। यसरी प्रभु परमेश्वरको बानी साझा गरे बापत पास्टर मार्सल गुरुङप्रति आभार व्यक्त गर्दै क्यारोल प्रस्तुतिले सम्पूर्ण वातावरण नै आनन्दमय बनाएको मुख्यमन्त्रीले गरे विचार प्रकट। यस अवसरमा मन्त्रीगण एलएन शर्मा र सञ्जित खरेल, विधायक जीटी ढुङ्गेल अनि मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको पनि रहेको थियो उपस्थिति। गान्तोकको चिन्तन भवनमा शनिबार आयोजित सिक्किम प्रोफेसनल युनिभर्सिटी तादोङको 7 दीक्षान्त समारोहमा सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले मुख्य अतिथिको रूपमा गरे अंशग्रहण। आफ्नो सम्बोधनमा विश्वविद्यालयको विभिन्न कोर्स अन्तर्गत उत्तीर्ण तथा पदक प्राप्त गर्ने विद्यार्थीहरूलाई बधाई दिँदै दीक्षान्त विद्यार्थीहरूको जीवनको अविस्मरणीय क्षण मात्र नभएर उत्साहको दिन पनि रहेको राज्यपालले आफ्नो सम्बोधनमा गरे उल्लेख। आजको बदलिन्दो संसारमा हामीलाई प्रोफेसनल कोर्सको खाँचो रहेको, प्रोफेसनल कोर्स हामीलाई राम्रो नोकरी प्राप्त गर्नमा मात्र मद्दतगार नभएर हाम्रो आत्मविश्वास बढाउनमा पनि सहायक हुन्छ भनी राज्यपालले गरे विचार प्रकट।
यस अवसरमा कुल 9 विद्यार्थीहरूलाई डिग्री सहित स्वर्ण पदक, 7 जनालाई रजत पदक अनि 5 जना विद्यार्थीहरूलाई काश्य पदक प्रदान गरियो भने अन्य उत्तीर्ण विद्यार्थीहरूलाई गरिएको थियो डिग्री प्रदान। पाक्योङ सिटिजन एक्सन पार्टीको सामेली कार्यक्रम सम्पन्न। 100 भन्दा अधिक युवा भए आज क्यापमा सामेल। आज क्यापको पाक्योङ जिल्ला कार्यकारिणी परिषद कार्यालयमा नाथाङ माचोङ समष्टि अन्तर्गत लिङ्के सापोङ निवासी समाजसेवी साङ्गे दोर्जी शेर्पा लगायत समष्टिबाट 100 भन्दा अधिक युवाहरू सिटिजन एक्सन पार्टीमा भएका हुन् सामेल। पार्टीका मुख्य समन्वयक गणेश कुमार राईले सबैलाई पार्टीमा स्वागत जनाउँदै क्यापको सुधारको राजनीतिमा अहम भूमिका निभाउने गरे आग्रह। केही दिन अघि उत्तर सिक्किम टुङमा उद्घाटन भएको काठको पुलमा वाहनहरूको चलाचल सम्बन्धी मङ्गन जिल्लाको जिल्लापाल कार्यालयले जारी गरेको छ एक सूचना। जारी सूचना अनुसार चुङथाङमा अनि लाचुङतर्फ गुड्ने वाहनहरूले सङ्कलङ शिवगियर चुङथाङ सडक मार्ग अप्नाउनु पर्नेछ भन्ने जिल्लापाल प्रशासनले गराएको छ जानकारी। यसरी नै चुङथाङ अनि लाचुङदेखि मङ्गनतर्फ आउने निजी कार अनि सानो यात्रीवाहक गाडीहरूले अस्थायी काठे पुलको प्रयोग गर्दै टुङ नागा मङ्गन मार्ग अप्नाउनु पर्नेछ। यो मार्ग पूर्ण रूपले वान वे ट्राफिक रहने सूचना मार्फत गराइएको छ आम साधारणमा जानकारी। यसैबीच सङ्कलङ साफोर शिवगियर चुङथाङ मार्गमा वाहनहरूको चलाचल सम्बन्धी 27 अक्टोबर 2023 जारी गरिएको आदेशमा समावेश गरिएका सबै शर्तहरू रद्द गरिएको पनि गराइएको छ जानकारी। 25 डिसेम्बरदेखि गेजिङ जिल्ला अन्तर्गत चर्चित पर्यटकीय गन्तव्य पेलिङमा आरम्भ भइरहेको छ कञ्चनजङ्घा शीतकालीन पर्यटन उत्सव 2023। आगामी 31 डिसेम्बरसम्म चल्ने यस उत्सवको पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनले गरिरहेको छ आयोजन। कञ्चनजङ्घा शीतकालीन टुरिज्म फेस्टिभल 2023 मुख्यमन्त्री पिएस तामाङले उद्घाटन गर्ने पिटिडिएका अध्यक्ष नारायण खतिवडाले गराएका छन् जानकारी। यस महोत्सवको यो हो 23 संस्करण। कार्यक्रममा प्रमुख आकर्षणको रूपमा दिउँसो खुल्ला भलिबल खेल प्रतियोगिता, साँझमा विभिन्न कलाकारहरूद्वारा साङ्गीतिक कार्यक्रम हुनेछ सम्पन्न। प्रत्येक वर्ष डिसेम्बर महिनाको अन्तिममा आयोजन हुने यसै उत्सवले पर्यटन क्षेत्रमा धेरै विकास होस् र पर्यटकले पनि यहाँको विभिन्न सांस्कृतिक आनन्द लिन सकोस् भन्ने रहेको छ महोत्सवको उद्देश्य। साताव्यापी उत्सवको उद्घाटनको निम्ति पूर्ण रूपमा तय भइसकेको आयोजक समितिले गराएको छ जानकारी। मनोरञ्जनको निम्ति छिमेकी देश नेपालबाट चर्चित गायन कलाकारहरू पनि उपस्थित रहने गराइएको छ जानकारी। यसै सप्ताहव्यापी महोत्सवमा अन्तर निर्वाचन भलिबल प्रतियोगिता, म्याराथन, माउन्टेन बाइकिङ प्रदर्शन तथा अन्य विविध सांस्कृतिक कार्यक्रमको पनि हुनेछ आयोजना। यसैबीच कञ्चनजङ्घा शीतकालीन पर्यटन उत्सवको पूर्व सन्ध्यामा भोलि 24 डिसेम्बरको दिन अमर्थन एकाडेमी अफ सिक्किमले PDTA र होटल ग्रिनल्यान्ड पेलिङको सहयोगमा आयोजन गरिरहेको छ म्याराथन दौड। नेदाम, नुब्दी छेन्फु अनि रानीढुङ्गा पवित्र गुफा जस्ता धार्मिक स्थललाई अफबिट पर्यटन गन्तव्यको रूपमा प्रवर्धन गर्नु यस म्याराथन दौडको मूल उद्देश्य रहेको गराइएको छ जानकारी। दौडमा पेसागत धावकहरूले मात्र भाग लिनेछन् भने आगामी दरापमा सम्पन्न हुन लागिरहेको इन्टरनेसनल ट्रेल रनको निम्ति ट्रायल रनको रूपमा पनि यो म्याराथन दौड आयोजन गरिएको गराइएको छ जानकारी। आउँदो 26 डिसेम्बरको दिन अखिल किराँत राई सङ्घको तत्त्वावधानमा नाम्चीको किसान बजारमा सम्पन्न हुन लागिरहेको राज्य स्तरीय साकेवा पर्वलाई लिएर आज नाम्चीमा आयोजन गरियो कर्टेन रेजर। AKRSका सल्लाहकार गोपाल राजालिमको मुख्य आतिथ्यमा सम्पन्न यस कर्टन रेजर कार्यक्रममा राई बान्तावा भाषामा साहित्यिक प्रतियोगिता एवं राई जातिको सांस्कृतिक कार्यक्रम अन्तर्गत सिल्ली नृत्य प्रतियोगिता भयो सम्पन्न। मुख्य अतिथि गोपाल राजालिमले आगामी साकेवा पर्व राई जातिको संस्कृति र परम्परा झल्काउने महत्त्वपूर्ण मञ्च रहेको उल्लेख गर्दै नाम्चीमा राज्य स्तरीय पर्व आयोजन गरे बापत AKRS प्रति गरे आभार प्रकट। आउँदो 26 डिसेम्बरको दिन राज्य स्तरीय समारोहमा आज छनौट भएको सिली नृत्य टोलीहरूले दिनेछ प्रस्तुति। साकेवा पर्व 2023 राई जातिको फेसन सो, पुष्प प्रदर्शनी, खाद्य प्रदर्शनी आदि रहनेछ अन्य आकर्षण। आजको कार्यक्रममा NMC अध्यक्ष गणेश राई, सल्लाहकार सतीश राई, समारोह समितिका अध्यक्ष भोजराज राईको पनि रहेको थियो उपस्थिति। ओभिया आर्ट सर्कल सिक्किमको तत्त्वावधानमा शनिबार सिरिन सिक्किम 2 इन वाटर कलर कार्यशाला लोअर तनक तार्कुको ठुलो खेतबारीमा भयो सम्पन्न।
यस ओपन एयर कार्यशालामा नाम्ची, जोरथाङ अनि गान्तोकका चित्रकारहरू थिए सम्मिलित। यस अवसरमा चित्रकार पारस राईले 2009 सुरु भएको सिरिन सिक्किमको दोस्रो श्रृङ्खला आयोजन गरेकोमा ओभिया आर्ट सर्कललाई बधाई दिँदै यसलाई अझै बृहत रूपमा आयोजन गर्न सकिने राखे सुझाव। वरिष्ठ चित्रकार कमल खालिङले ओभिया आर्ट सर्कलले घरिघरि यस्ता कार्यशालाहरू आयोजन गरेर महत् कार्य गरेको अनि चित्रकारहरूलाई सहभागी गराएकोमा गरे आभार व्यक्त। यसै गरी अध्यक्ष दीपा राईले यस कार्यशाला एकदमै सफल भएको बताउँदै वरिष्ठ चित्रकार पारस राईलाई यसको नामकरण सिरिन सिक्किम गरेकोमा गरिन आभार प्रकट। सिक्किमका पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँहरूमध्ये ठुलो खेत पनि रहेको जहाँ साइनो जस्तो चर्चित फिल्म छायाङ्कन गरिएकोले यस ठाउँको सुन्दरतालाई क्यानभसमा उतार्ने यस कार्यशालाको उद्देश्य रहेको अध्यक्ष दीपा राईले गराइन् जानकारी। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्, नमस्कार।